आज अहिले हामी इन्द्र सरोवर भन्ने ठाउँमा छौँ। पहाडै पहाड छ, चारैतिर छ पहाड, अनि यता बिचमा छ खोलामा हेराइदिन्छु। चारैतिर छ पहाड, बिचमा छ खोला, मेरो नाम परवीन, नबिर्सिनु होला। अनि म यता धेरै इन्जोय गरिरहेको छु। म काठमाडौँबाट यता आएको छु, यता अब होटलमा खाना खाने हो अनि फेरि हिँडिदिने हो। अनि मसँग हुनुहुन्छ हाम्रो दाई, तपाईँको नाम के हो दाई? दिपेश चौधरी। दिपेश चौधरी दाई मसँग हुनुहुन्छ, हामी यही गाडीमा आएको हो। अनि हामी खतरा खतरा मान्छेहरूसँग आएको, नेतासँग। म हेराउँछु अहिले। नाति हजुर, नमस्ते दर्शक बिनहरू। अहिले म काठमाडौँबाट मिर्चिया जाँदैछु, अनि मसँग हुनुहुन्छ विशेन्द्र पासवान नेता, नेपालको एकदम राम्रो नेता। अनि म तपाईँको बारेमा सुनेको छु, बिना पैसा खर्च गरिकन चुनाव लड्नुहुन्छ अरे, के यो कुरा सही हो? पैसा किन खर्च गर्नु? जनता र देशको लागि काम गर्नेले पैसा किन खर्च गर्नु? त्यो पनि हो। अनि तपाईँको विचारमा नेतालाई के गर्नुपर्छ? नेता बनाउनको लागि के गुण चाहिन्छ? नेता भनेको गुण र अवगुणले दुइटैले भरेको हुन्छ। नेता भनेको गुण र अवगुण दुइटै हुन्छ। नेतामा सबभन्दा राम्रो कुरो के हो भने इमान्दारिताको, विश्वासको आधारमा, सिद्धान्त विचारको आधारमा राजनीति गर्ने, झुटो कम बोल्छ। अनि अहिले सारको अनुसार नेपाल तेस्रो नम्बरमा सबभन्दा करप्ट कन्ट्रीमा परेको छ, अनि त्योबाट हटाउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ? नेपालको वार्ड सदस्यदेखि लिएर राष्ट्रपति र एउटा वार्डको सहयोगी पिउनदेखि लिएर मुख्य सचिवसम्म र जिल्लाको एउटा जिल्ला अदालतको, मालपोतको, सबै कार्यालयको कर्मचारीहरूको तलदेखि माथिसम्म भ्रष्टाचार रोक्नका निम्ति मृत्युदण्डको सजायको व्यवस्था नेपालमा हुन जरुरी छ। त्यो पनि सही हो, किनकि हाम्रो देश थर्ड नम्बर, सार्कमा थर्ड नम्बर थर्ड कन्ट्रीमा परेको छ। यो हाम्रो लागि शर्मको कुरा हो, त पनि वाडा अध्यक्ष, मेयर सब घुस लिएर बाँचिरहेको छ अहिले। अनि इलेक्सनमा तपाईँको कस्तो तयारी चल्दैछ? अब पार्टीका नेताहरूले निर्णय गर्नुभएछ, जनताहरूले हाम्रो क्षेत्रबाट उम्मेदवार बनिदिनुहोस् भनेर आग्रह गरिरहनु भएको छ। अब दुई तिन दिन, चार दिन पछाडि मेरो पनि अलिकति अनुभव, अब साथीहरूले जहाँ भन्नुभएको छ त्यहाँ पुगेर हेरेर अध्ययन गरेर, अनि एउटा टिम छ हाम्रो, उहाँले सिफारिस गर्नुभयो भने जुन टिमले सिफारिस गर्छ त्यही म उम्मेदवार हुने हो। अनि मेरो विचारले त तपाईँ सिराबाट फिक्स जित्नुहुन्छ, किनकि म पनि तपाईँ गाउँको बसिन्दा हो। अनि अरू कुन कुन ठाउँबाट तपाईँ लाग्छ कि जित्नुहुन्छ? होइन, मेरो लागि त नेपालभरि नै, काठमाडौँ पनि मेरो लागि उत्तिकै प्यारो छ, मोरङ, झुनसरी, झापा उत्तिकै प्यारो छ, महाकाली, कैलाली, कञ्चनपुर त्यतिकै प्यारो छ, कपिलवस्तु त्यतिकै प्यारो छ, सिरा सप्तरी त्यतिकै प्यारो छ, पोखरा त्यतिकै प्यारो छ। मलाई नेपालभरको कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवार हुन मलाई चाहिँ उपयुक्त लाग्छ, राम्रो राम्रै लाग्छ। अनि तपाईँलाई कस्तो कस्तो चेन्ज, तपाईँ यसले जितेपछि कस्तो कस्तो चेन्ज ल्याउनुहुन्छ नेपालमा? यो आमूल परिवर्तनको मार्गमा यो राष्ट्रको सबै समग्रतालाई अगाडि बढाउन, देश र जनताको हितमा आमूल परिवर्तनको एउटा अनुभवको निम्ति पहिलो प्रयास हुन्छ। अनि तपाईँलाई जस्तै कि थाहा छ कि हाम्रो प्रोभिन्स नम्बर दुईमा शिक्षाको अलिक कमी छ, अभाव छ, अनि त्यसको लागि के चेन्ज लाउनुहुन्छ? प्रदेश नम्बर दुई मात्रै होइन कि देशमै शिक्षा, स्वास्थ्य र रोजगार र जनजीविकाको, मजदुर र किसानको हितमा चाहिँ अहिलेसम्म नेपालको कुनै कानुनले संरक्षण गर्न सकेको छैन। त्यसैले नेपालमा निशुल्क शिक्षा, निशुल्क उपचार र निशुल्क भोजनको व्यवस्था नै अहिलेको आवश्यकता हो भन्ने लाग्छ। त्यसैले यो आवश्यक छ र यो सम्भव छ नेता इमान्दार भयो भने। अनि मेरो विचारले नेपालको धेरै विद्यार्थीहरू, जस्तै म नै अहिले बाह्र पास गरेँ, अनि धेरैजनाले पास, बाह्र पास गरेर विदेश जाने प्लान गर्दै हुनुहुन्छ, अनि गर्दैछ पनि, जाँदैछ पनि। अनि तपाईँले यो लाग्दैन यो कुरा गल्ती हो कि नेपालमै सबैलाई बसेर आफ्नो आफ्नो रोजगार गर्नु पर्यो? यो विषय के हो भने इन्टरनेसनल एजुकेसनको आवश्यकता पर्छ, इन्टरनेसनल अनुभवको आवश्यकता पर्छ, र इन्टरनेसनल अनुभव र सेयरिङ भएन भने मान्छेले देशको विकास गर्न सक्दैन।
एउटा देशको नागरिकले अर्को देशलाई बुझ्न सक्दैन। त्यसैले नेपाल भित्रको शिक्षा पनि निशुल्क हुनुपर्यो र नेपाल भन्दा बाहिर जान पढ्न जानेहरूलाई पनि निशुल्क शिक्षाको स्कुलहरूको व्यवस्था नेपाल सरकारले गर्नुपर्यो। त्यो भनेको भयो भने यो देशको बच्चा त्यो देशमा राम्रो पढाइ गरेर देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति र समग्र यो देशको हितको निम्ति र यो समुदायको मानवको हितको निम्ति, पशुको हितको निम्ति चाहिँ काम गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले स्कलरसिपको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। स्कलरसिपको साथसाथै अनि स्कुलमा अरू क्रियाकलाप हुँदैन, जस्तो नेपालमा जस्तै कि कुनै कला सिकाउँदैन, मात्रै किताब पढाउने गरिन्छ, त्योबाट काम पनि भेट्दैन विद्यार्थीलाई बाह्र पास गरेपछि, ब्याचलर पास गरेपछि। यो के हो भने शिक्षाको क्षेत्रमा माफियाहरूले शिक्षालाई कब्जा गरेका छन्। बालबालिकालाई चाहिने आवश्यक शिक्षा, आवश्यक विषय पढाइँदैन। अन्धविश्वासिलो कुराहरू, पढेर मान्छे बेरोजगार हुने र केही मान्छे पढेर मात्रै विदेश जाने, नेताको छोरा छोरीहरू जाने, होइन कर्मचारीका ठुल्ठुलो ओहदामा बसेकाहरूको जाने, न्यायाधीशको छोराछोरी जाने, होइन अनि सेनाका उच्च ओहदाका छोराछोरी जाने, यो सबै कुरा के हो भने नेपालको ऐन कानुन नियम समग्रतामा देशको र जनताको हितमा नभएकोले यो समस्या देखिन्छ। त्यसैले विद्यार्थीहरूलाई, युवाहरूलाई सन्देश दिन के चाहन्छु भने अहिले तपाईँले अध्ययन गरिरहेको कक्षा, चाहे कक्षा एक होस्, चाहे त्यो कक्षा बाह्र होस्, चाहे त्यो एमए र पिएचडी होस्, तपाईँले आफ्नो लगानीमा, तपाईँको अभिभावकको लगानीमा तपाईँ अध्ययन गर्नुहुन्छ र तपाईँको भविष्यको ग्यारेन्टी हुँदैन। त्यसैले राज्यले आफ्नो बालबालिकाको, आफ्नो युवा युवतीहरूको र आफ्नो नागरिकको भविष्य सुनिश्चित हुने गरी एउटा ऐन नियम कानुन बनाएर यो देशको समग्रतामा उद्योग कल कारखानादेखि लिएर राम्रो शिक्षाको निम्ति एउटा नयाँ सोच बनाएर अगाडि बढ्यो भने, सबैलाई एउटा शिक्षाको एउटै समान अवसर दियो भने यो देश तरक्की गर्छ, उन्नति गर्छ, प्रगति गर्छ र संसारको सामु एउटा राम्रो र सुन्दर नेपाल चाहिँ बनाउन सक्छ भन्ने मलाई लाग्छ, बन्न सक्छ। युवा पिँढीहरू अहिले राम्रो जागरण भइसकेका छ, युवाहरू जागिरहेका छन्। अनि जस्तै कि हामीलाई थाहा छ कि सरकारी जागिर भएको मान्छेहरू पनि टाइममा आफ्नो काम गर्न जाँदैन, जागिन पुग्दैन, डाक्टर होस् या अरू कुनै कर्मचारी होस्, उनीहरूको लागि के मतलब सजाय हुनुपर्छ। अहिले के हो भने नेपालको आमूल परिवर्तन गर्नुपर्छ। नेपालमा बिदा भन्ने कुरा चाहिँ दिनु हुँदैन, महिनामा एक दिन बिदा दिने, नेपालको जागिर 15 वर्ष गर्ने, त्यसपछि नेपालको कर्मचारीहरूलाई एकदमै स्पष्ट रूपमा तलब वृद्धि गर्ने र नेपालको सबै कामहरू 24 घन्टे सेवा दिने, 24 घन्टे सेवा राज्यले दियो भने विकास निर्माणका काम पनि द्रुत गतिमा हुन्छ, त्यसपछि शिक्षा पनि सबैले अनुकूल परिस्थिति बनाएर, समय बनाएर पढ्न पाउँछ। यो विषय चाहिँ लागू गर्नुपर्छ। बिहान 10 बजे स्कुल जाने, 5 बजे आउने, यो चाहिँ सिस्टम हटाउनुपर्छ। यो अनुकूल परिस्थितिमा प्रत्येक वार्डमा एउटा माध्यमिक विद्यालय हुन जरुरी छ। एउटा माध्यमिक विद्यालयमा पढाइने विषय संसारलाई राम्रो गरेका देशहरू, संसारमा राम्रो गरेका देशहरूको अध्ययन गरेर नेपाललाई राम्रो बनाउन सक्ने, नेपालको शिक्षा स्तरलाई गुणस्तरीय शिक्षा बनाउने र नेपालको बालबालिका दुनियाँमा गएर राम्रो गर्न सक्ने खालको एउटा नयाँ सोच भएको शिक्षा ऐन नीति ल्याउनुपर्छ र सबै कुरा निशुल्क हुनुपर्छ। यदि त्यो भयो भने यो समाजको उन्नति र प्रगति सम्भव छ। युवा पिँढीहरूले यो देशलाई राम्रो बनाउन सक्छ। युवा पिँढीहरूले अहिले नेपालको शिक्षाको बारेमा अध्ययन गरिरहँदा, कुरा गरिरहँदाखेरि यो शिक्षा नीति नै राम्रो भएन भनिरहेका छन्। विषय च्याप्टरहरू पढाइ हुँदा त्यो विषयहरू पनि इन्टरनेसनल लेभलको सब्जेक्टहरूमा पाइँदैन, त्योसँग मेल खाने पाइँदैन। त्यसैले यहाँको माफिया तन्त्रले कब्जा गरेका छ। त्यसैले डक्टर, इन्जिनियर, ओभरसियर, बेसी नर्सिङ स्टाफ, नर्स लगायतका जति पनि शिक्षा क्षेत्रमा छन्, हामीले पढ्ने बालबालिकाले पढ्ने पाउने त्यो अधिकार चाहिँ ग्यारेन्टी गरिदिनुपर्छ भन्ने लाग्छ। यो सुन्दर नेपाल बन्छ। हिमाल पहाड तराई, हिमालको देश, पहाडको देश, तराईको देश, लुम्बिनीको देश, त्यसैले बुद्ध जन्मेको देश नेपाल, सुन्दर नेपाल बनाउन सकिन्छ, सम्भव छ, यो मलाई विश्वास छ। त्यसैले अहिलेको समयमा सबै युवा युवतीहरूले देशको निम्ति
एक भएर गर्नका निम्ति अहिले अहिलेको वर्तमान समयमा एउटा भोट राम्रो मान्छेलाई दिने, एउटा भोट भनेको अन्धविश्वासी पाखण्डी अनि यो देशलाई कुनै न कुनै तरिकाले विदेशीको गुलाम बनाउने, यो देशलाई विज्ञानबाट पर राख्ने, साइन्सबाट पर राख्ने र नेपाली जनताको चाहना र विचारलाई, लोकतन्त्रलाई, डेमोक्रेसीलाई चाहिँ कोल्याप्स पार्ने खालको व्यक्तिहरूलाई भोट हाल्नु हुँदैन भन्ने मेरो भनाइ हो, मेरो बुझाइ हो। धन्यवाद बाबु।